पढाउँछु र यो स्टेमको एउटा इम्पोर्टेन्ट क्यारेक्टर भनेको प्रेजेन्स अफ के हो त नोड र इन्टरनोड हो है। सब तिमीहरू एनाटोमी पढाए मान्छे यो हाम्रो नोडमा चाहिँ के हुन्थ्यो बाबु मेरिस्टेमेटिक टिस्यु हुन्थ्यो हेर इन्टरक्यालरी मेरिस्टिम हुन्थ्यो यहाँ पनि इन्टरक्यालरी मेरिस्टिम हुन्छ भनेपछि बाबु जसमा इन्टरक्यालरी मेरिस्टिम हुन्छ त्यो नोड हो के। त्यही भएर प्लान्टमा कुनै पनि अर्ग्यानहरू फर्म हुन्छ भने त्यो नोडबाट आउँछ। त्यसै गरी बिचको पार्टी के भयो त इन्टरनोड भयो हेर। त्यसै गरी तिमीले भन त लिफ पढ्नु पर्यो र यो क्लासमा लिफै नदेखेको कोही छ र छैन। पातै नदेखाएको कोही छ नानी छैन हेर। कोही पातै नदेखाएको मान्छे छ भने त अब के भन्नु है। भनेपछि अब कति सजिलो जावा लिफ पढ्नुपर्ने हेर। त्यसै गरी मर्फोलोजी अफ के गर्ने फ्लावर पढ्ने र यो फ्लावरै नदेख्ने मान्छे कोही पनि छैन है। फ्लावर त केही नभए पनि तिमीले वर्षमा एक दिन फुलसँग कारोबार गर्छौ हेर। बिचराहरू मक्ख पऱ्यो होला नि मैले तिहारको कुरा गर्दैछु। अब तिहार आउँछ मजाले फुल खेलाएर बस्ने हेर। सो अब हामी के गर्छौँ फ्लावर पनि पढ्छौँ र यो फ्लावर पछि हाम्रो के हुन्छ अब फ्रुट बन्छ फ्रुट पनि पढ्छौँ र यो फ्रुटभित्र अब सिड बन्छ त्यो सिड पनि पढ्छौँ। तर मैले सिड अलिकति तिमीलाई हिजै पढाइदिएँ केही कुराहरू छ म पछि पढाउँछु पनि। सो मर्फोलोजीभित्र पनि पर्ने सब टपिक्स भनेको यति नै हो है त। सो अब यो पछि तिमीले यति कुरा त जान्यौ हेर। अब यो मर्फोलोजीमा हामीले पढ्ने पार्ट भनेको यति नै हो। रुटबाट सुरु गर्छौँ स्टेम लिफ फ्लावर फ्रुट पढ्दै जान्छौँ र अब यसमा मर्फोलोजी भनेको स्टडी अफ एक्सटर्नल स्ट्रक्चर भन्ने बाबु तिमीहरू डेप्थमा जानु पर्दैन। खालि बाहिरबाट हेर्दाखेरि तिम्रो आँखाले के देख्छ त्यही स्ट्रक्चर पढ्छौँ होइन। त्यो स्ट्रक्चर किन मोडिफाई भएको त्यो थाहा हुनु पर्यो र कुन प्लान्टमा पाइन्छ यस्तो कुरा त्यो पनि याद गर्नुपर्छ है त। र म छँदैछु टेन्सन लिनु पर्दैन। र सबभन्दा बेस्ट थिङ अबाउट दिस भनेको बाबु तिमीहरूको नेमले तिमीलाई एउटा सानो पातुलो किताब दिएको छ कि छैन बोटनीको। इजी बोटनी इजी बोटनी होइन नेमको कुरा छ ऑब्जेक्टिव बोटनी पार्ट 1 बोटनी पार्ट 1 ओके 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 सुन एकछिन। सो मैले भनेको नेमले एउटा पातुलो किताब दिएको छ तिमीलाई भनेपछि एउटा ठुलो बुक हुन्छ र अर्को सानो बुक छ त्यसलाई चाहिँ मैले वर्क बुक भन्ने छ। मेरो चाहिँ कन्सेप्ट के हो त वर्क बुक छ है त। जब त्यो जुन नेमको वर्क बुक छ त्यो वर्क बुक भनेको 100% मोर देन इनफ फर के हो त मर्फोलोजी ट्याक्सोनोमी। किन सर अरू टपिक्सको लागि भन्नु भएन भन्दाखेरि अरू टपिक्समा अलिकति धेरै कन्सेप्ट हुन्छ बाबु। त्यही भएर अरू टपिक्समा हामीले अलिक धेरै पोइन्टहरू एड गर्नुपर्छ। तर मर्फोलोजी ट्याक्सोनोमी भनेको टोटल्ली तिम्रो के हुन्छ भन्दाखेरि त्यसमा खालि हाम्रो जति पनि छ कन्टेन्ट भनेको याद गर्नुपर्ने कुरा हुन्छ। तिमीलाई म बुझाएर पढाउँछु नआत्तिउ तर मैले भनेको मर्फोलोजी र ट्याक्सोनोमीको लागि तिमीले कुनै पनि बुक फलो गर्नु पर्दैन। इभन नेमको बुक पनि पर्दैन नेमको वर्क बुक भए पुग्यो। र अब त्यो त मैले नेममा पढाइरहेको होइन मैले भनेको त अहिलेसम्म सबभन्दा धेरै पढाएको टपिक्स यही हो। त्यही भएर किन नेममा धेरैवटा ग्रुप हुन्छ अनि मैले धेरै पढाउन भ्याउँदिनँ कि फिजिकल सेक्सनमा। त्यही भएर बाबु त्यसमा चाहिँ मैले पढाउँछु जे मैले तिमीलाई लेखाउनु पर्ने कुरा थियो त्यो भनेको मैले त्यो प्रिन्ट गरेर त्यहाँ दिएको भनेर बुझ। सो अबदेखि जहिले पनि तिमीहरूको मैले अब लगातार 6-7वटा क्लास लिन्छु त्यो बेलामा मैले पढाउने बेलामा तिमीहरूको अगाडि के हुनुपर्छ त्यो बुक हुनु पर्यो र मैले त्यहाँ फिल इन द ब्ल्याङ्क्सहरू राख्दा हुन्छ त्यहाँ अन्डरलाइन गर्दा हुन्छ त्यहाँ खाली ठाउँ छोड्दा हुन्छ फिगरहरू राखेर बाबु लेभलिङ गर्ने ठाउँ राखेको हुन्छ भनेपछि म तिमीलाई सबै त्यही अनुसार पढाउँछु है त। तर अरूको लागि थाहा भएन मर्फोलोजी ट्याक्सोनोमीको लागि टोटल नेमको वर्कबुक फलो गर्ने त्यो ग्यापहरू पनि म भरिदिन्छु। त्यही भएर यसको लागि अरू बुक के पढ्ने नोट केही पनि छैन नेमको वर्कबुक छ नि द्याट्स मोर देन इनफ हो बाबु हेर। सो अब हामी के गर्छौँ भन्दाखेरि अब केही पास्ट क्वेसनहरू हेर भनेको मतलब चाहिँ यो मर्फोलोजी तिमीले पढाए हुँदैन तर यहाँबाट चाहिँ कस्तो खाले क्वेसन आउँदो रहेछ भनेर म 2-4वटा पास्ट क्वेसन पनि गराइदिन्छु है त। अब यो 2-4वटा पास्ट क्वेसन गराउँदाखेरि तिमीहरू मलाई भन त एडिबल पार्ट इन क्याबेज के होला? बर्ड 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 हुन्छ सर बर्ड यस एडिबल पार्ट इन क्याबेज के हो त बर्ड हो है त। सब यसको मतलब चाहिँ तिमीले के याद गर्नु पर्यो भन्दाखेरि क्याबेजमा हामीले खाने पार्टिज के हो त बर्ड हो। नेपालीमा के भन्छ कोपिला भनिन्छ है। र सबै यो क्याबेजमा चाहिँ नझुक्किने यो बाहिरको पार्ट के हो त बाबु लिफहरू हेर बाबु र यो बाहिरको लिफ हो भने लिफ कहिले पनि खाएको थिएन हामीले बजारबाट आउँदाखेरि बोकेर आएको यो बिचको पार्ट हो यो के हो त बर्ड हो हेर। त्यसै गरी यहाँनिर चाहिँ यो इमेजिन गरेर के हो त स्टेम हो स्टेम पनि खाएको होइन। सो अब यो बर्ड भनेको के हो त कोपिला हो के। र अब तिमीले एनाटोमी पढिसकेका छ भनेपछि बर्डभित्र बाबु सबै कुरा हुनुपर्छ हेर। भनेको मतलब चाहिँ तिमीहरूले एउटा कुरा थाहा पाइराख के भन्दाखेरि जस्तो अब यो प्लान्टमा यो रुट भयो होइन यो के हो त रुट भयो। अब यो रुट भयो भने बाबु यो एरियल पार्टमा यो के हो त स्टेम भयो बाबु हेर। अब यो स्टेममा लिफ हुन्छ भने यो जति पनि यो स्टेम प्लस लिफ छ भने बाबु यसलाई चाहिँ सुट भन्छौ क्या तिमीहरू। र अब यो सुटकै एकदमै कन्डेन्स फर्म रिड्युस फर्ममा बसेको छ भने त्यसलाई बर्ड भन्छ बाबु। सो यो बर्ड भनेको कन्डेन्स फर्म अफ के हो त सुट हो। र यो बर्ड भनेको धेरैवटा टाइपको हुन्छ नि म एकछिनमा पढाउँछु। र तिमीले हेर त क्याबेजको कुरा गर्दाखेरि यो जुन बर्ड छ नि यो ग्रो हुँदाखेरि बाबु इट इज फर्मिङ द लिफ हेर। सो कुनै पनि बर्डले
लिफहरू बनाउँछ भने त्यसलाई चाहिँ के भन्नुपर्छ भेजिटेरी बर्ड भनेको त्यो हेर सो एडिबल पार्ट इन क्याबेजेस के भयो त भेजिटेरी बर्ड भयो 2007 मा चाहिँ क्वेसन रिपिट हुँदाखेरि लार्जेस्ट एडिबल बर्ड के को हुन्छ भनेर सोधेको थियो बाबु सो मलाई भन त लार्जेस्ट एडिबल बर्ड पनि के हो त क्याबेजको योभन्दा ठुलो कोपिला कहीँ देखाएको थियो नानी थिएन है बाबु फेरि बाबुले सर मेरो साथी कोपिला छिन् तिनी योभन्दा पनि ठुली छिन् भन्नु होला बाबु मैले बोट्नेको कुरा गर्दैछु हेर भनेपछि लार्जेस्ट एडिबल बर्ड पनि के हो त क्याबेजको भयो हेर अब तिमीलाई म के गर्छु भन्दाखेरि यो बर्डको बारेमा केही कुराहरू सुनाउँछु र यो किन भन्दाखेरि कुनै पनि किताबमा यो बर्डको बारेमा केही पनि लेखेको छैन भनेको मतलब लेखेको छ तर मैले भनेको हाम्रो जुन इन्ट्रान्सको किताब छ त्यहाँ बर्ड भनेर काहीँ पनि हेडिङ छैन तर बर्डै नपढिकन कसरी तिमीले मर्फोलोजी पढ्छौ भनेर मैले बर्ड आफै पढाउन खोजेँ हो है त सब यो बर्डको कुरा गर्दाखेरि तिमीले हेर त मैले के भने बर्ड भनेको त कन्डेन्स फर्म अफ सुट हो बाबु हेर भनेपछि यो बर्ड भनेको बाबु सुट तर यो के भएको हुनु पर्यो कन्डेन्स हुनु पर्यो र बाबु यो बर्ड भनेको मेनली केमा हुन्छ स्टेममा हुनुपर्छ बाबु हेर बर्ड सो यदि कुनै पनि बर्डहरू बाबु स्टेममा छ भने त्यसलाई चाहिँ के भन्छ प्राइमरी बर्ड भनेको त्यो हेर यदि स्टेममा चाहिँ बर्डहरू छ भने के भयो त प्राइमरी बर्ड भयो है त्यसै गरी बाबु बर्ड मे बी प्रेजेन्ट इन एनी पार्ट अदर देन द स्टेम एनी पार्ट अदर देन द स्टेम भनेको अदर देन के भयो त स्टेम भयो हावा भएर र यो स्टेम भन्दा अरू पार्टमा छ भने त्यसलाई चाहिँ के भन्छ एसेसरी बर्ड भन्छ बाबु के भन्छ रे एसेसरी बर्ड भनेको त्यो हो के अब तिमीले एउटा कुरा ध्यान दिएर सुन्न यो मर्फोलोजी पढ्दाखेरि हावा तीनटा त प्लान्टको पार्ट छ जम्मा तीनटा पार्ट के थाहा छ तीनटा पार्ट भनेको प्लान्टमा तीनटै पार्ट हुन्छ के भन्दा बाबु एउटा रुट हुन्छ प्लान्टको के हुन्छ रुट हुन्छ त्यसरी प्लान्टको अर्को के हुन्छ बाबु स्टेम हुन्छ हैन स्टेम र ब्रान्च भनेको सेम हो त्यही भएर स्टेम भन्दै मैले र अर्को के हुन्छ भने लिफ हुन्छ यो बाहेक त केही प्लान्टमा पार्टै हुँदैन कति सजिलो छ प्लान्टको बडी हेर र आजको क्लासदेखि यो तीनटा बाहेक अरू कुनै पनि पार्टहरू सुनिन्छ भने द्याट इज मोडिफिकेसन भनेपछि बाबु यो बाहेक तीनटा कुनै पनि अरू कुनै पार्ट आउँछ भने त्यो अभियसली केही न केही मोडिफाई भएको सो मैले भन्छु तिमीलाई सुन्तलामा काँडा हुन्छ नानी सो त्यो काँडा भनेको नयाँ कुरा होइन द्याट इज मोडिफिकेसन अफ स्टेमको ब्रान्च हो सर मैले फुल देखेँ थिएँ भन्छ भने त्यो मोडिफिकेसन अफ के त लिफहरू हो बाबु त्यसरी सर मैले रोजमा प्रिकल देखेँ थिएँ भन्छ भने बाबु त्यो हामीले पढिसकेको चाहिँ ट्राइकोम्स हो सर मैले त कहिलेकाहीँ घरमा फर्सीको मुन्टा खाएको थिएँ यस्तो के हो नि सर भन्छ भने बाबु इट इज आइदर लिफ अथवा स्टेम हो भनेपछि मर्फोलोजीमा तीनटा भनेको पार्ट हुन्छ रुट स्टेम र लिफ यो बाहेक कुनै पनि पार्ट आउँछ भने त्यो मोडिफिकेसन हो है त सो मैले के भन्ने यदि स्टेममा हुन्छ भने प्राइमरी बर्ड अरू कुनै पार्टमा हुन्छ भने के रहेछ नानी एसेसरी बर्ड र अब एउटा कुरा हेर त यो स्टेममा पनि यहाँ के छ नानी लिफ छ हेर र तिमीले याद गर एंगल बिट्विन स्टेम एन्ड लिफ इज कल्ड के हो त एक्जिल बाबु यो के हो त एक्जिल हो बाबु हैन यो एंगल बिट्विन स्टेम र लिफ भनेको के रहेछ एक्जिल रहेछ र तिमीले याद गर्नुपर्छ यो एक्जिलमा बाबु त्यहाँ एउटा कोपिला हुनुपर्छ त्यो कोपिला भनेको एउटा एक्जिलरी बर्ड भनेको यो भयो भनेपछि प्राइमरी बर्डमा पनि यो के हो त एक्जिलरी बर्ड हुन्छ बाबु भनेको बाबु एक्जिलरी बर्ड भनेको त आइडेन्टिटी कार्ड अफ के हो त लिफ हो बाबु यदि एक्जिलरी बर्ड छैन भने तिमीले त्यसलाई लिफ भन्न पाउँदैन भनेपछि आजदेखि तिमीले मर्फोलोजीमा लिफ छुटाउनको लागि के हुनुपर्छ एक्जिलरी बर्ड हेर्नुपर्छ है त जस्तै फर एक्जाम्पल मैले एउटा प्लान्ट बनाएँ र अब यसमा नानी लिफहरू बनाएँ यसरी लिफहरू बनाएँ है यो लिफ हो यो लिफ हो यो लिफ हो भनेपछि तिमीले मलाई भन त बाबु यहाँ एक्जिलरी बर्ड छ भनेपछि यो प्लान्टको लिफ एउटा कि पाँचवटा एउटा है बाबु यो के हो त एउटा लिफ हो सो सर यो त पाँचवटा देखिरहेको छु म त मान्दैन सर भन्छ भने बाबु त्यसलाई के भने कम्पाउन्ड लिफ भनिदियो बाबा यो कम्पाउन्ड लिफ हो एउटा र यो बङ्गालाई बाबु यो सानो टुक्रा भनेको लिफलेटर हो बाबु किन भन्दाखेरि हामीले एक्जिलरी बर्ड हेर्नुपर्छ कि लिफ चिन्नको लागि भनेपछि तिमीहरूलाई थाहा भयो यो एक्जिलरी बर्ड भनेको यो हो अब यो एक्जिलको साइडमा पनि तिम्रो यदि लिफ छैन तर बर्डहरू छ भने त्यसलाई चाहिँ बी नम्बरमा के भन्नु पर्यो एक्स्ट्रा एक्जिलरी बर्ड भनेको यो एक्स्ट्रा एक्जिलरी कोपिला भनेको यो रहेछ बाबु यार त्यसै गरी बाबु यो ग्रोथ पोइन्टमा त हामीले पढिसकेको छ एपिकल मेरिस्टिम भनेर पढाएको होइन मैले हो बाबु यो एपिकल मेरिस्टिम हो भने द्याट इज अल्सो टर्मिनल बर्ड हो त्यो पनि के बाबु यो एपिकल मेरिस्टिम भनेकै टर्मिनल बर्डको पार्ट हो क्या भनेपछि यो टिपमा यदि बर्ड छ भने त्यसलाई चाहिँ के भन्छ टर्मिनल बर्ड भनेको यो है सो प्राइमरी बर्डको पनि यतिवटा पार्ट हुन्छ भनेर थाहा पाउनु पर्यो तीनवटा एक्जिलरी टर्मिनल र अर्को के रहेछ एक्स्ट्रा एक्जिलरी र बाबु यदि अरू पार्टमा हुन्छ भने बाबु अरू पार्ट के हुन्छ कि त लिफ होला बाबु एउटा हेर के होला लिफ होला कि भने केमा हुनसक्छ बाबु रुटमा हुन्छ किन यो भन्दा बाँकी त प्लान्टको पार्ट नै हुँदैन र बाबु लिफमा हुन्छ भने यो सोधेको क्वेसन हो यसलाई चाहिँ हामी के भन्छौँ इपी भनेको अपन फाइलस भनेको के बाबु लिफ सो यो बर्ड इज कल्ड इपिफाइलस बर्ड भनेको यो हो है सो तिमीहरूलाई यो क्वेसन सोधेको थियो इभन तिमीहरूले नपढे पनि एन्सर मिलाइदिन्छौ किनकि
फाइलस भनेको बोटनीमा जहिले के हुन्छ लिफ हुन्छ बाबु त्यही भएर यो लिफको सर्फेसमा बडहरू छ भने इपिफाइलस बड हो जस्तै फर एक्जाम्पल हामी पढ्छौँ अहिले नयाँ त्यो ब्रायोफाइलम भनेको एउटा प्लान्ट हुन्छ बाबु त्यो ब्रायोफाइलम भन्ने प्लान्टको लिफमा चाहिँ के हुन्छ इपिफाइलस बड हुन्छ हेर त्यसैगरी तिमीले हेर त यो रुटमा बड हुन्छ भने बाबु त्यसलाई भन्छ रेडिकल बड भन्छ बाबु फर एक्जाम्पल रेडिकल बड इज प्रेजेन्ट इन केमा त स्वीट पोटाटोमा बाबु केमा हुन्छ स्वीट पोटाटोमा अब सुन न यदि कुनै पनि प्लान्टलाई भेजिटेटिभ प्रोपागेसन गर्नु छ भने द्याट मस्ट ह्याभ द बड बिना कहिले पनि भेजिटेटिभ रिप्रोडक्सन हुँदैन भनेको मतलब अब स्वीट पोटाटोले भेजिटेटिभ रिप्रोडक्सन गर्छ भने त्यहाँ बड छ रेडिकल बड ब्रायोफाइलमको लिफले भेजिटेटिभ प्रोपागेसन गर्छ त्यहाँ चाहिँ बड छ के रहेछ इपिफाइलस बड सुगर क्यानहरूले बाबु भेजिटेटिभ प्रोपागेसन गर्छ रोजको स्टेमले गर्छ किनकि बाबु त्यहाँ पनि के हुनु पर्यो बड हुनु पर्यो भने चाहिँ यो बडको बारेमा यति कन्सेप्ट चाहिँ तिमीलाई थाहा हुनुपर्छ है त केही सोध्नु छ यसमा छैन ओके भनेपछि अब तिमीले यो पनि जान्यो र अब एकदमै टाइम कम भएको कारणले गर्दा म धेरै क्वेसन गराउँदिनँ अहिले किन लास्टमा एन्डिङमा गर्छु र अब हामी के गर्छौँ पढ्न सुरु गर्छौँ है त मर्फोलोजी पढ्छौँ मर्फोलोजी भनेको स्टडी अफ के हो त एक्सटर्नल स्ट्रक्चर हो टाइम कम छ म आत्तिसकेको छु तिमीहरू अझै पनि आत्ति छैनौ जस्तो छ है त्यही भएर एकदम धेरै भाग छौ नि त तिमीहरूको सेक्सनमा भनेपछि अब हामी के गर्छौँ मर्फोलोजी अफ रुटबाट पढ्न सुरु गर्छौँ हेर र अब यो रुटबाट सुरु गर्छौँ रुटबाट क्वेसन आउन नि सक्छ नआउन नि सक्छ त्यही भएर टोटल्ली मैले जे भन्छु त्यही मान अनि त्योभन्दा बाँकी रहेको टाइम छ जानेको छ भने अरू कुरा पनि पढ है त सबभन्दा पहिला चाहिँ रुटको कुरा गर्दाखेरि बाबु रुट कहाँबाट आउँछ भन्ने कुरा हुन्छ र अभियसली सबैलाई थाहा छ रुट कहाँबाट आउँछ बाबु प्लान्ट नै कहाँबाट आउँछ सिडबाट आउँछ किनकि यो सिडलाई काटेर हेर्दाखेरि यो सिडभित्र चाहिँ देयर इज के हुन्छ बाबु इम्ब्रोय हुन्छ हेर मैले सिडलाई काटेँ र सिडलाई काटेर हेर्दाखेरि हिजोको मात्रै क्लासमा पढाएको छु बाबु सिडमा देयर इज इम्ब्रोय भनेर र अब यो इम्ब्रोय हुन्छ भने यो इम्ब्रोयलाई चाहिँ लिभिङ राख्नको लागि बाबु देयर मस्ट बी सम स्ट्रक्चर जसले के गर्छ फुड स्टोर गर्छ बाबु र मलाई भने त बाबु यो डाइकोट प्लान्टको सिड हो भने यो डाइकोट प्लान्टमा फुड स्टोर गर्नको लागि इन्डोस्पर्म हुन्छ कि कटिलिडन हुन्छ कति सजिलो हुन्छ हिजोको च्याप्टरले आजको च्याप्टरलाई हेल्प गर्छ आजकोले भोलिलाई भन्छ बाबु लास्टमा एकदमै सजिलो हुन्छ त्यसको लागि पहिले पढ्दै जाऊ है त र अब यो सबै यो इम्ब्रोय र यो फुडलाई चाहिँ इन्क्लोज गरेको हुन्छ केले बाबु सिड कोटले भनेपछि सिडमा बाहिर हाम्रो के हुनु पर्यो सिड कोट हुनु पर्यो सिड कोट भित्र फुड स्टोर गर्ने टिस्यु हुन्छ डाइकोट भयो भने कटिलिडन मोनोकोटमा के हुन्छ इन्डोस्पर्म तर यो त मैले डाइकोटको सिड बनाएको छु त्यही भएर मैले कटिलिडन लेखेँ र अब यो कटिलिडनमा चाहिँ हेर त त्यहाँ हाम्रो के हुन्छ भित्र इम्ब्रोय हुन्छ र अब यो इम्ब्रोयको पनि दुईटा पार्ट हुन्छ मर्फोलोजिकल्ली एउटा प्लुमेल र अर्को के हुन्छ त रेडिकल हुन्छ बाबु हेर र यो प्लुमेल र रेडिकललाई छुट्याउनको लागि मैले भन्न चाहन्थिनँ तर तिमीलाई पढाइसकेको छ त्यही भएर मैले ट्राई गर्छु यो दुईटालाई छुट्याउनको लागि बाबु यो इम्ब्रायोनिक एक्सिस हुन्छ त्यसलाई बुकमा टाइजेलम भनेर लेख्या हुन्छ यो इम्ब्रायोलोजीमा मैले पढाउन भ्याएन नि त हिजो त्यही भएर भनेको यो के बाबु टाइजेलम भनेको यो बाबु हेर र अब यो टाइजेलमदेखि प्लुमेलतिरको पार्ट इज कल इपिकोटाइल टाइजेलमदेखि रेडिकलतिरको पार्ट इज कल के हुन्छ हाइपोकोटाइल हो यो पनि हिजो भन्नु पर्थ्यो तर मैले हिजो भ्याइनँ पढाउन र बाबु सुन त यो जुन भविष्यमा यो रेडिकल अफ इम्ब्रोय जब सिड जर्मिनेसन हुन्छ त्यो बेलामा रेडिकल अफ इम्ब्रोय बाबु डेभलप्स इन्टु के त रुट हो यसरी हेर रेडिकलबाट के आयो रुट आयो भनेपछि तिमीले याद गर्नु पर्यो यो प्लुमेलबाट फ्युचरमा चाहिँ के आउँछ बाबु सुट आउँछ हेर सो तिमीले याद गर आरबाट के रेडिकल र आरबाट के आउँछ रुट आउँछ कुनै पनि रुट रेडिकल अफ इम्ब्रोयबाट आउँछ भने बाबु त्यसको नाम के हो त ट्याप रुट हुनु पर्यो अथवा ट्याप रुट भनेको पहिला आएको भएर के भयो त मेन रुट अथवा के हो प्राइमरी रुट हो बाबु र 2064 मा चाहिँ डेफिनेसन अफ एडभेन्टिजियस रुट सोधेको थियो सब यसको मतलब चाहिँ तिमीले याद गर्नु पर्यो रेडिकल बाहेक अरू कुनै पनि पार्टबाट रुट आउँछ भने त्यसलाई चाहिँ के भन्छ एडभेन्टिजियस रुट भन्छ बाबु जस्तै फर एक्जाम्पल तिमीहरू कहिलेकाहीँ बाल्यकालमा यो बरको लहरामा झुन्डेर पिङ खेलाएको थियो नानी हेर र मलाई भन त यो जुन लहरा छ यो भनेको रुट हो कि मोडिफिकेसन अफ रुट हो कि मोडिफिकेसन अफ सुट हो कि मोडिफिकेसन अफ पिङ खेल्ने डोरी हो के होला नानी हो मोडिफिकेसन अफ सुट मोडिफिकेसन अफ रुट रुट हो है बाबु नट सुट हावा हो रुट पढाइरहेको छु के को सुट भन्छ मोडिफिकेसन अफ रुट हो हावा हो यो र बाबु यो जुन रुट छ नि यो रुट भनेको बाबु इट इज एराइजिङ फ्रम द ब्रान्च त्यही भएर यसलाई के भन्नुपर्छ एडभेन्टिजियस रुट भन्नुपर्छ हेर यो चाहिँ के हो त एडभेन्टिजियस रुट हो बाबु भनेपछि तिमीले के याद गर्नु पर्यो भन्दा रेडिकलबाट आयो भने त्यसलाई ट्याप रुट भन्छ र रेडिकल बाहेक अरू पार्टबाट आउँछ भने के हो त एडभेन्टिजियस रुट र हामीलाई यो डेफिनेसन चाहिँ एक्जाममा चाहिन्छ बाबु हेर सब यसको मतलब चाहिँ तिमीले मलाई भन कहिलेकाहीँ तिमीहरूको घरमा चाहिँ मकैको प्लान्ट देखायो होला र अब यो मकैको प्लान्ट देखाएको छ भने मकैको प्लान्टमा यो नोड हुन्छ ल यस्तो गरिदिन्छु र त्यहाँदेखि लामो लामो पात पनि बनाइदिन्छु ल मकैको घोगा ल नानी जुङ्गा पनि हाल्थेँ मैले
र मलाई भने त यो मकैको प्लान्टमा यो तल नोडबाट यसरी रुटहरू आएर सोइललाई पेनिट्रेट गरेर मेकानिकल सपोर्ट दिन्छ भनेपछि यो रुट इज ट्याप रुट भयो कि एडभान्टेजियस रुट भयो एडभान्टेजियस रुट भनेको यो है भनेको मतलब अब यो के भन्छ नोडबाट आएको छ रेडिकलबाट आएको छैन रेडिकल भने त इम्ब्रोको पार्ट हो भनेपछि ट्याप रुट र एडभान्टेजियस रुटको डेफिनेसन भनेको त्यो थियो हेर जब हामीले यति कुरा पनि जान्यौँ र मैले के भने लास्टमा पढ्दाखेरि बाबु नट मोर देन 12 देखि 15 पोइन्टमा रुटको योभन्दा धेरै के पनि पढ्ने होइन हामीले पढ्छौँ सबै तर लास्टमा यतिमा सबै कुरा इन्क्लुड हुनु पर्यो र मलाई अरू टपिक्सको त मलाई त्यस्तो धेरै थाहा धेरै भन्दा हुँदैन तर मर्फोलोजी म ग्यारेन्टी दिन सक्छु योभन्दा बाहिर क्वेसन आउँदैन त्योभन्दा बाहिर क्वेसन आयो भने मलाई म्यासेन्जरमा म्यासेज गरेर गाली पनि गर है त त्यही भएर मैले भनेको कुराहरू पर अहिले के अरे डेफिनेसन चाहिँ ट्याप रुट र एडभान्टेजियस रुटको चाहियो हेर जब आफ्टर दिस तिमीले हेर त बाबु मर्फोलोजिकल क्यारेक्टर अफ रुट भन्छ यो रुट हेर्दाखेरि के देखिन्छ साह्रै सजिलो बाबु रुट भनेको डिसेन्डिङ पार्ट अफ प्लान्ट हो भनेपछि रुट इज जहिले के हुनुपर्छ पोजिटिभली जियोट्रोपिक हुनु पर्यो मोस्ट अफ द केसमा हेर नेगेटिभली के हुनु पर्यो फोटोट्रोपिक यस्तो त पढ्ने कुरा भएन त्यसै गरी बाबु यो रुटमा चाहिँ हाम्रो रेडिकलबाट आएको यो के हो त प्राइमरी रुट हो हेर र यो प्राइमरी रुट हो भने रुटमा रुटको ब्रान्च हुन्छ कालिदासलाई पनि थाहा हुन्छ हेर र अब यो रुटको काम भनेको एब्जर्प्सन अफ वाटर त्यसको लागि सर्फेस एरिया बढाउनु पर्यो त्यही भएर बाबु यो रुटको इपिडर्मिसबाट युनिसेलुलर हेयर लाइक स्ट्रक्चर आउँछ त्यो भनेको रुट हेयर हो र याद गर त जब मैले एनाटोमी पढाएको थिएँ त्यो बेलामा ट्राइकोम्स भनेर पढाएको याद छ कि छैन यस सर यस यस भन है नत्र म त रिसाउँछु अब त मैले धेरै पढाइसकेँ तिमीहरूलाई भनेपछि ट्राइकोम्स भनेको युनिसेलुलर थियो बाबु हेर तब हामीले मर्फोलोजी हो त्यही भएर युनिसेलुलर केही पनि चाहिँदैन किनकि त्यो त एनाटोमीको कुरा थियो बाबु त्यही पनि मैले भनिदिएको युनिसेलुलर रुट हेयर हुन्छ हेर र अब त्यसै गरी यो रुटको हरेक टिपमा चाहिँ देयर इज रुट एपिकल मेरिस्टिम भनेर पढाएको हो कि होइन हरेक टिपमा चाहिँ देयर इज रुट एपिकल मेरिस्टिम भनेर पढाएको थिएँ बाबु र अब यो रुट एपिकल मेरिस्टिममा चाहिँ यङ डिभाइडिङ सेल हुन्छ भने त्यसको डिस्ट्रक्सन नहोस् भनेर यो हरेक टिपमा चाहिँ देयर इज प्रोटेक्टिभ क्याप लाइक स्ट्रक्चर जसको नाम के हो त रुट क्याप हो बाबु भनेपछि रुटमा चाहिँ के हुन्छ रुट हेयर हुन्छ रुट ब्रान्च हुन्छ रुट क्याप हुन्छ यो त साह्रै सजिलो कुरा तर रुटमा चाहिँ के पाइँदैन भन्दा बाबु रुटमा लिफ हुँदैन रुटमा फ्लावर हुँदैन कहिले जिन्दगी तिमीले माटो मुनिको फुल सुनेको छैन बाटो मुनिको फुल सुन्या होला तर माटो मुनिको फुल सुनेन त्यसै के गरी रुटमा फ्रुट पनि हुन्छ किन भन्दाखेरि बाबु एउटा कुरा छैन यसमा त्यो भनेको नोड एन्ड इन्टरनोड हेर यो रुटमा चाहिँ नोड एन्ड इन्टरनोड हुँदैन नोड एन्ड इन्टरनोड हुँदैन भने बाबु यो नोड एन्ड इन्टरनोड भनेको मेरिस्मेटिक टिस्यु हो त्यसले चाहिँ डिफ्रेन्ट स्ट्रक्चरहरू बनाउँछ त्यही भएर यो नभएको कारणले त्यो केही पनि नभएको हेर भनेपछि यहाँबाट एउटा मात्रै कुरा इन्ट्रान्समा इम्पोर्टेन्ट छ त्यो भनेको रुट डु नट कन्टेन नोड एन्ड इन्टरनोड कुनै पनि स्ट्रक्चर किन रुट हो भनेर तिमीलाई भेरिफिकेसन दिनु छ भने प्रुफ दिनु छ भने बाबु नोड र इन्टरनोड छैन भन्नु पर्यो भनेपछि बाबु एब्सेन्स अफ नोड एन्ड इन्टरनोड भनेको आइडेन्टिटी कार्ड अफ के हो त रुट हो हेर सो यो पनि जान्यो तिमीहरूले अब आफ्टर दिस अब हामी नेक्स्टमा जाउँ र यसमा चाहिँ जुन प्लान्ट देखाइरहेको छ त्यो भनेको म्याङ्ग्रुभ प्लान्ट हो र यसलाई म डिटेलमा पढाउँछु एकछिनमा अहिले छोडिदेऊ म्याङ्ग्रुभ प्लान्ट भनेको बाबु सल्ट लभिङ प्लान्ट जुन ठाउँमा चाहिँ सल्ट एरिया सल्ट हुन्छ धेरै कन्सन्ट्रेसन सोइलमा त्यहाँ ग्रो हुने प्लान्ट इज म्याङ्ग्रुभ प्लान्ट र यो म्याङ्ग्रुभ प्लान्टमा रुट पहिले जमिन मुनि गयो र रुटका केही ब्रान्चहरू फर्केर फेरि हावामा आयो भने यो हावामा के खान आएको हावा खान आएको बाबु र यो हावा खाने रुट भनेको के भयो बाबु रेस्पिरेटरी रुट र इट इज के रहेछ नेगेटिभली जियोट्रोपिक रहेछ सो अब रेस्पिरेटरी रुट अफ म्याङ्ग्रुभ प्लान्ट इज नेगेटिभली जियोट्रोपिक है तिमीहरूको नेमको वर्कबुकमा आई थिङ्क पेज नम्बर 62 होला अहिलेको नयाँ एडिसन मलाई थाहा भएन पुरानोमा 72 थियो हेर र अब त्यसमा चाहिँ गयो भने त्यहाँ चाहिँ के लेखिरहेको छ बाबु रेस्पिरेटरी रुट अफ म्याङ्ग्रुभ प्लान्ट डट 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 छ त्यसमा के लेख्यो नेगेटिभली जियोट्रोपिक लेख्थ्यो मसँग वर्कबुक छैन अहिले होइन अब म नेपाल आइहाल्छु अर्को हप्ता अनि त्यहाँपछि झन् सजिलो हुन्छ म लिन्छु नेममा गएर र अहिलेको लागि मलाई याद भएको कुरा हो त्यहाँ चाहिँ रेस्पिरेटरी रुट के रहेछ नेगेटिभली जियोट्रोपिक रहेछ हेर त्यहाँपछि बाबु तिमीहरूले हेर्न त यो जुन साइकस छ हेर र यो साइकसमा राम्रोसँग हेर त जिम्नोस्पर्ममा ट्याप रुट हुन्छ है अनि चाहिँ साइकसमा ट्याप रुट भयो र यो साइकसमा केही रुटहरू छ भने त्यो रुटमा बाबु ब्लू ग्रिन एल्गीको के हुन्छ सिम्बायोटिक रिलेसन हुन्छ बाबु हेर यिनीहरू गएर चाहिँ तिम्रो के हुन्छ एल्गी चाहिँ यो रुटको कटेक्समा गएर बस्छ कटेक्स भनेको एनाटोमीमा पढ्या चाहिँदैन यहाँ छोडिदेऊ र बाबु यदि यो रुट र यो एल्गीको सिम्बायोटिक रिलेसन छ भने द्याट इज कल के हो त कोरालोइड रुट हेर यो जुन रुट छ यो के हो कोरालोइड रुट हो बाबु हेर र अब यो कोरालोइड रुटमा चाहिँ एउटा रमाइलो के छ भन्दाखेरि हरेकचोटि ब्रान्च हुँदाखेरि दुईटा यो एउटा कोरालोइड रुट हो र अब यसमा ब्रान्च हुन्छ बाबु फेरि डाइकोटोमस ब्रान्च भनेको यो ब्रायोफाइटा पनि पढ्छ जहाँ पनि यो टर्म आउँछ डाइकोटोमसली ब्रान्चिङ भनेको दुईटा भनेको एक्जाममा चाहिँदैन यो त्यो पनि हेर न दुईटा फेरि अब यहाँबाट पनि फेरि ब्रान्च आयो फेरि दुईटा रुट यसरी ब्रान्च आउँछ फेरि यहाँबाट पनि ब्रान्च आउँछ यसरी आउँछ फेरि यहाँबाट ब्रान्च आउँछ भनेपछि बाबु यसमा चाहिँ यो ग्राभिटीको तिमीले रेस्पोन्स नै थाहा पाउँदैन भनेको के भन्छ अब के भन्ने यसलाई
हेर न कहिले यो डिरेक्सनमा छ फेरि अहिले यो डिरेक्सनमा गएको छ फेरि बाबु बिस्तारै यो तलको डिरेक्सन पनि आउँछ बाबु भनेपछि बाबु यसले चाहिँ ग्राभिटीको कुनै पनि एंगललाई फलो गर्दैन यो भनेको बाबु सिम्पली बाबु एगेन्स्ट ग्राभिटी भन्छ त्यसलाई भन्छ एपोजियोट्रोपिक भन्छ र अहिलेको लागि भोग्ने किनकि हामीले जिम्नोस्पर्म त पढ्न बाँकी नै छ र अहिलेको लागि तिमीले याद गर सीबाट कोरालोइड रुट सीबाट केमा हुन्छ साइकसमा हुन्छ र इट्स के रहेछ एपोजियोट्रोपिक भनेर लेख कोरालोइड रुट अफ साइकोसिस के रहेछ त एपोजियोट्रोपिक भनेर लेख्नु पर्यो है त सबै यहाँसम्म पनि तिमीले जान्यौ जब तिमीहरूले त्यहाँ कुनै एउटा खाली ठाउँ खोज खाली ठाउँ भनेको बाबु त्यही बुकमा भए पनि हुन्छ र कपी नोट छ भने नोटमा केही छैन भने घरको भित्तामा भए पनि लेख एउटा कुरा चाहिँ खोज त्यहाँ है त त्यो भनेको म भन्छु तिमीहरू खोज पहिला ल भयो है त जब तिमीहरूले मलाई भन त के गर भन्दाखेरि अब बाबु यो ग्राउन्ड सर्फेस भयो हैन ल यो ग्राउन्ड सर्फेस यो घाँसहरू बनाएको थिएँ मैले है यो ग्राउन्ड सर्फेस रहेछ जब यदि कुनै पनि प्लान्टको पार्ट यदि बाबु टुवर्ड्स द ग्राभिटी ग्रो हुन्छ भने सबैलाई थाहा छ इट्स पोजिटिभ जियोट्रोपिक हो बाबु हैन जियोट्रोपिक यो त सबैलाई थाहा छ एनिमलमा भयो भने ट्याक्सिस प्लान्टमा के हुन्छ ट्रपिजम किनकि प्लान्टमा चाहिँ पार्ट मात्रै मुभ गर्छ त्यसलाई ट्रपिजम भन्नुपर्छ क्या त्यसैगरी मलाई भन्नु त बाबु एगेन्स्ट द ग्राभिटी ग्रो भयो भने सबैलाई थाहा छ इट्स कल्ड नेगेटिभली जियोट्रोपिजम र मलाई कसैले भन्दै त व्हाट इज द एक्जाम्पल अफ पोजिटिभ जियोट्रोपिजम एउटा एक्जाम्पल भन फास्ट रूट एक्जाम्पल भन्ने बित्तिकै बाबु बोटनीमा रूट स्टेम र लिफमा त एउटा त हो नि जसरी के रूट स्टेम लिफ हो त्यसको पार्ट हो अरू त केही त पार्टै हुँदैन भनेपछि रूट भयो त्यसैगरी मलाई भन्नु त नानी नेगेटिभ जियोट्रोपिजमको एक्जाम्पल भन यस सुट अथवा सिम्पली के भयो बाबु स्टेम अथवा सुट भयो नेगेटिभली जियोट्रोपिजमको एक्जाम्पल त्यसैगरी बाबु कुनै कुनै प्लान्ट हुन्छ जसको ग्रोथ भनेको ग्राभिटीको हरिजेन्टली भनेको 90 डिग्री हुन्छ बाबु भनेको चाहिँ कुनै कुनै प्लान्टहरू हुन्छ जसमा यो ग्रोथ भनेको बाबु 90 डिग्री विथ ग्राभिटी अथवा सिम्पली के हुन्छ बाबु हरिजेन्टल इन द ग्राउन्ड सर्फेस हुन्छ बाबु जस्तै फर एक्जाम्पल तिमीलाई थाहा छ नेपालीमा दुबो भन्नेको थाहा छ बाबु त्यसैगरी बाबु नेपालीमा जसरी अदुवा भन्ने थाहा छ जिन्जरहरू भयो भनेपछि बाबु यो स्टेमहरू 90 डिग्री अथवा होरिजेन्टली ग्रो हुन्छ भने त्यसलाई चाहिँ तिमीहरूले फ्युचरमा डाइजियोट्रोपिक भन्ने टर्म युज गर्छौ यो पछि म एक्सप्लेन गर्दिन नि फेरि पछि म डाइरेक्टली डाइजियोट्रोपिक लेख्छु त्यो बेलामा तिमीले थाहा पाउनुपर्छ है त र यो क्वेसन भनेको धरानमा 2005 मा पनि सोधेको क्वेसन हो बाबु त्यसैगरी तिमीले मलाई भन कुनै कुनै प्लान्टको पार्ट भनेको बाबु एक्युट एंगलमा ग्रो हुन्छ र मलाई भन त यसको एक्जाम्पल भन छिटो एउटा एक्जाम्पल सोच प्लान्टको कुन पार्ट एक्युट एंगलमा ग्रो हुन्छ लीफ lateral branch यस लीफ भयो लेटरल ब्रान्च भयो लेटरल रूट भयो भनेपछि बाबु यस तिमीले भनेको यो लेटरल रूट भयो र बाबु यो लेटरल रूटहरु भनेको के हो त 90 एक्युट एंगलमा ग्रो हुन्छ भने दैट इज कल्ड के हो त प्यालियोजियोट्रोपिक भनेको यो प्यालियोजियोट्रोपिक भनेको यो यतिवटा टर्महरु याद गर र बाबु यो कुनै पनि टर्महरु फलो नगर्ने भनेको एपोजियोट्रोपिक हो भनेको कुनै पनि एउटै रूट हुन्छ तर यो सबै कुन एंगल हुन्छ थाहै हुँदैन के भने बाबु प्यालियोजियोट्रोपिजम भनेको यो है र यो टर्महरु चाहिँ पछि हामीले धेरै ठाउँमा युज गर्छौं र अहिलेको लागि तिमीले यति कुरा चाहिँ याद गर्नुपर्छ हेर अब आफ्टर दिस मैले यो पनि मेटाइदिएँ है त र अब यो पछि हेर त अलिकति फास्ट पढ्छौं हामी किनकि चाहिने ठाउँमा धेरै टाइम युज गर्ने या थोरै युज गर्ने सबै यो पछि तिमीले हेर रिजन अफ रूट फ्रम एपेक्स टु बेस भन्छ के सबै यो मर्फोलोजिकली हामीले एपेक्स देखि बेस तिर रूटलाई चारवटा पार्टमा डिभाइड गर्छौं बाबु र यो हेर त प्लान्टमा जतातिर ग्रोथ हुन्छ त्यसलाई चाहिँ हामी एपेक्स भन्छौं र यो बेस तिर रूटलाई कतिवटा रिजनमा डिभाइड गर्छ चारवटा रिजनमा बाबु हेर र म यो एक्सप्लेन मात्रै गर्छु किनकि मैले अलिकति पढाउने प्याटर्न पनि चेन्ज गरेको छु टाइम कम भएको कारणले गर्दा तिमीले मलाई भन यो रूटको टिपमा चाहिँ देयर इज डिभाइडिङ सेल र यो रूटको टिपमा चाहिँ डिभाइडिङ सेल हुन्छ भने त्यो सेलहरुलाई त्यो टिस्युलाई चाहिँ के भनेर पढाएको थिए हामीले मेरिस्टेमेटिक टिस्यु यस बाबु मेरिस्टेमेटिक टिस्यु थियो अब सुन न अब त्यो मर्फोलोजी एनाटोमीले के गर्छ बाबु काटेर हेर्छ त्यो भएर मेरिस्टेमेटिक टिस्यु भन्छ तर हामीले मर्फोलोजी पढेको त्यो मर्फोलोजीमा हामीले के गर्छौं गेस गर्छौं हेर यहाँनेर चाहिँ सेल डिभाइड हुन सक्छ है यो क्षेत्रमा भनेर हामीले यो रिजनमा चाहिँ सेल डिभाइड गर्न सक्छ भन्ने मात्र सोचा हुन्छौं त्यही भएर यसलाई के भन्छ जोन अफ सेल डिभिजन भनेको यो हो के र रियलमा भन्नु पर्दाखेरि जोन अफ सेल डिभिजन भनेको बाबु जोन अफ मेरिस्टेमेटिक रिजन हो बाबु हेर यो त केही पनि गाह्रो भएन अब यो पछि तिमीले भन यो डिभाइडिङ सेललाई चाहिँ डिस्ट्रक्सन नहोस् भनेर यसको प्रोटेक्सनको लागि यसको तल चाहिँ तिम्रो के हुन्छ क्याप लाइक स्ट्रक्चर हुन्छ त्यसको नाम के हो त बाबु रुट क्याप भनेको यो हो हेर यो के हो त रुट क्याप हो बाबु हेर
यो रुट क्याप र यो रुट क्यापको अर्को नाम के हुन्छ क्यालिप्ट्रा भनेको यो म एकछिनमा यसको बारेमा पढाउँछु अरू पढाउँदैन यो मात्र पढाउँछु अब तिमीले एउटा कुरा भन्न जहिले पनि बायोलोजीमा चाहिँ ग्रोथ हुनको लागि हाम्रो के हुनुपर्छ माइटोसिस हुनुपर्छ बाबु सो फर्स्ट स्टेप अफ ग्रोथ भनेको सबैलाई थाहा छ सेल डिभिजन हुनु पर्यो बाबु जब सेल डिभिजन हुँदाखेरि बाबु हेर त एउटा सेल छ यो डिभाइड भएर तिम्रो धेरैवटा सेलमा कन्भर्ट भयो भनेपछि यो प्लान्टमा ग्रोथ गर्ने काम केले गर्छ मेरिस्टिमले गर्छ बाबु हेर जब यो धेरैवटा सेल बनाएको छ भने बाबु जुन सेललाई चाहिँ ग्रोथ कन्टिन्यू गर्नु छ त्यो के हुन्छ फेरि गएर डिभाइड गर्छ त्यो मेरिस्टिमले रहन्छ र बाँकी रहेको जति सेलहरू छ बाबु त्यो अब के हुनु पर्यो म्याच्योर्ड हुनु पर्यो के हुनु पर्यो म्याच्योर्ड हुनु पर्यो र यो म्याच्योर्ड हुनको लागि बाबु म्याच्योर्ड भएपछि मात्र के हुन्छ फङ्सन क्यारी आउट गर्नु पर्यो बाबु हेर भनेपछि तिमीलाई फङ्सनल हुनको लागि म्याच्योर्ड हुनु पर्यो भनेपछि सबभन्दा पहिला चाहिँ ग्रोथ हुनको लागि बायोलोजीमा के हुन्छ सेल डिभिजन हुनु पर्यो त्यसपछि बाबु यो सेलहरू बाबु म्याच्योर्ड भएर फङ्सन क्यारी आउट गर्छ भने त्यसलाई भन्छ डिफ्रेन्सिएसन भन्छ के भन्छ बाबु त्यसलाई भन्छ डिफ्रेन्सिएसन भन्छ बाबु भनेपछि पहिला चाहिँ सेल डिभिजन हुनु पर्दो रहेछ सेकेन्डमा सेलको के हुन्छ डिफ्रेन्सिएसन र थर्डमा चाहिँ सेल के हुनुपर्छ म्याचुरेसन अनि बल्ल त्यसले के गर्छ बाबु एउटा स्पेसिफिक काम गर्छ हेर यो त ग्रोथ हो मैले ग्रोथ भनेको अब जहाँसम्म मैले अब टपिक्सहरू पढाउन भ्याएँ भने चाहिँ होइन भ्याइँदैन होला भ्याइयो भने म फिजियोलोजी पढाउँछु त्यो बेलामा यो कुराहरू सुनौँला त्यहाँ पनि है त अब पढेन भने ठिकै छ सरले पढाइहाल्नुहुन्छ सब यसको मतलब तिमीलाई मैले के ल ठिक छ त्यसो भए अनि सकिसक्यो भने त झन् राम्रो तिमीले भन्नु पर्यो एन्सरहरू हेर सब यसको मतलब बाबु जोन अफ सेल डिभिजन छ भने योभन्दा पछाडि गएपछि यो सेलहरूको बाबु अब के हुन्छ डिफ्रेन्सिएसन हुन्छ त्यसमा चाहिँ केही चेन्जेसहरू आउँछ सेलमा त्यसलाई चाहिँ हामी के भन्छौँ बाबु जोन अफ सेल इलोङ्गेसन भनेको यो हो जोन अफ के रहेछ सेल इलोङ्गेसन भयो र अब यो जोन अफ सेल इलोङ्गेसन किन भन्दाखेरि बाबु जेनरली रुटको लेन्थ बढ्नुपर्छ त्यही भएर सेलहरू के हुन्छ लङ हुन्छ बाबु हेर र फाइनली यिनीहरूमा बाबु युनिसेलुलर हेयरहरू प्रोड्युस हुन्छ जसले गर्दाखेरि यिनीहरूले वाटरहरू एब्जर्ब गर्छन् त्यसलाई के भन्छ जोन अफ सेल म्याचुरेसन भनेको यो हो बाबु जोन अफ सेल म्याचुरेसन भनेको यो सो अब तिमीहरूलाई एक्जाममा एकदमै कम चान्स हुन्छ यहाँबाट क्वेसन आउने त्यही पनि तिमीहरूले थाहा पाउनु पर्यो रिजन अफ रुट फ्रम एपेक्स टु बेस भने सोच बाबु एपेक्सदेखि बेस पहिला क्वेसनमा राम्रोसँग पढ्ने कहिलेकाहीँ झुक्कनलाई बेसदेखि एपेक्स दिएला त्यस्तो नहोला तर एपेक्सदेखि बेस छुट्याउनु पर्यो तर तिमीले थाहा पाउनु पर्यो रुटमा एक नम्बरमा के हुनु पर्यो रुट क्याप यो त कालिदासलाई थाहा हुन्छ प्रोटेक्सनको लागि सेकेन्डमा हाम्रो के हुनु पर्यो डिभाइड गर्नु पर्यो थर्डमा के हुनु पर्यो डिफ्रेन्सिएसन र लास्टमा के हुनु पर्यो म्याचुरेसन भनेको यो हो है र अब तिमीले मलाई भन त जोन अफ सेल म्याचुरेसनमा रुट हियर छ भने म्याक्सिमम एब्जर्प्सन अफ वाटर यो चारवटा रिजनबाट कहाँबाट होला जोन अफ सेल म्याचुरेसनमा यस जोन अफ सेल म्याचुरेसनबाट के हुन्छ म्याक्सिमम वाटर एब्जर्प्सन हुन्छ बाबु हेर त्यसै गरी तिमीले मलाई भन्नु पर्यो बाबु म्याक्सिमम ग्रोथ अफ रुट भनेको जहिले नि प्लान्टको ग्रोथ इज बाबु टिपमा हुन्छ हेर तर तिमीलाई ध्यान दिएर सुन यो रुटमा चाहिँ ग्रोथ इज बाबु जस्ट बिहाइन्ड द टिप किन भन्दाखेरि देयर इज प्रेजेन्स अफ के त रुट क्याप हो हेर भनेपछि तिमीले थाहा पाउनु पर्यो जोन अफ सेल डिभिजन इज सब टर्मिनल इन पोजिसन ड्यू टु प्रेजेन्स अफ के रहेछ रुट क्याप रहेछ यो पनि थाहा भयो भनेपछि बाबु यो माथिको तीनटा कुरा पढाएर म टाइम लस गर्दिनँ तर मैले के गर्छु यो रुट क्यापको बारेमा मात्र थोरै कुराहरू अझ एक्सप्लेन गर्छु है किनकि माथिको रुट हियर भन्ने पढाएको छ युनिसेलुलर भन्ने पढाएको छ काम एब्जर्प्सन अफ वाटर भन्ने पढाएको छ बाबु लास्टमा गएर सबभन्दा धेरै रिजन चाहिँ हाम्रो के हुन्छ जोन अफ सेल म्याचुरेसन हुन्छ हेर सब मैले सबै मेटाइदिएँ र मैले के गर्छु रुट क्यापको बारेमा पढाउँछु भनेको छु र अब यो रुट क्यापको कुरा गर्दाखेरि सबभन्दा पहिला चाहिँ फङ्सन अफ रुट क्याप के भने सोध्यो भने बाबु प्रोटेक्सन यो सबैलाई थाहा भएको कुरा हो र बाबु हेर त नर्मली एउटा रुटको टिपमा कतिवटा रुट क्याप हुन्छ एउटा हुन्छ बाबु हेर किनकि नर्मली एउटा मान्छेको टाउकोमा कतिवटा टोपी हुन्छ नानी एउटै हुन्छ तर तिमीलाई भन्ला सर हामीले रामायण हेर्दाखेरि त्यहाँ त रावणको टाउकोमा 10वटा टोपी थियो भन्छौ भने त्यो भनेको एक्सेप्सनल केस हो हेर सो तिमीले थाहा पाउनु पर्यो जुलोजीमा चाहिँ रावण एक्सेप्सन थिए भने बाबु बोटनीमा पाण्डव एक्सेप्सन भनेर सम्झिने को सम्झिने बाबु पाण्डव र यो पाण्डवबाट एउटा प्लान्टको नाम आउँछ द्याट इज पाण्डनस स्पेसिस भनेर सम्झिनु पर्यो सब यसको मतलब चाहिँ मल्टिपल रुट क्यापेज प्रेजेन्ट के मतलब पाण्डनस स्पेसिस नर्मली रुट क्यापेज के सिंगल तर मल्टिपल छ भने कुन प्लान्टमा हुन्छ पाण्डनस स्पेसिसमा यो पनि याद गर त्यसै गरी तिमीले हेर त बाबु यो रुट क्याप इज तिमीले आफै हिँड्नु नगएका तिमीहरू मलाई भन्न रुट क्यापको काम भनेको त रुटलाई प्रोटेक्ट गर्ने हो भनेपछि बाबु जुन रुटले माटो बोरिङ गर्दैन त्यहाँ रुट क्याप नहुन सक्छ बाबु त्यहाँ हुँदैन जस्तै फर एक्जाम्पल प्यारासाइटिक रुटमा किन चाहियो रुट क्याप यहाँ हुँदैन पानीमा बस्ने प्लान्ट हाइड्रोफाइटमा पनि रुट क्याप हुँदैन माइक्रोराइजल रुटमा रुट क्याप हुँदैन अघि मैले तिमीलाई हावा खाने रुट भनेको थिएँ बाबु त्यसमा पनि रुट क्याप हुँदैन हेर यो नगएका के याद गर्ने नर्मल रुटमा रुट क्याप हुन्छ जसले माटो बोरिङ गर्छ बाँकीमा हुँदैन भन्ने सम्झिँदा हुन्छ है त र अब यो हाइड्रोफाइटमा बाबु रुट क्यापको सर्ट दे कन्टेन्ट रुट पकेट हेर राम्रोसँग पढा त के भन्छ इन हाइड्रोफाइट रुट क्याप इज एब्सेन्ट र रुट पकेट इज प्रेजेन्ट
तिमीले सोचा होला सर यो स्पेलिङको फरक हो, होइन नानी, फंक्सनमा फरक छ। रुट क्यापको काम प्रोटेक्सन हो, रुट पकेटको फ्लोटेसन इन एक्जाम चाहिँदैन। त्यसैगरी बाबु रुट पकेट एकचोटि डिस्ट्रोय भएपछि यसलाई बनाउन मिल्दैन, तर रुट क्यापलाई चाहिँ बनाउन मिल्छ है त। सो लास्टमा तिमीलाई अब एउटा इम्पोर्टेन्ट कुरा भन्छु, तिमीले ज्ञानी भएर सुन। यो रुटको टिप भयो बाबु, यो रुट हो। र अब यो रुट हो भने मैले के भने रुटको यो रुट क्याप हो बाबु। र मलाई भने त हरेक प्लान्टको सेलले फुड स्टोर गर्छ भने के को फर्ममा स्टोर गर्छ नानी? स्टार्च। तर बाबु यो प्लान्टमा चाहिँ सबभन्दा धेरै स्टार्च स्टोर गर्ने सेलहरू केमा हुन्छ? रुट क्यापमा हुन्छ। हेर मैले भनेको यो रुट क्यापको सेलमा चाहिँ एकदमै धेरै के हुन्छ? स्टार्च हुन्छ बाबु। हेर र अब यो रुट क्यापको सेलमा स्टार्च धेरै हुन्छ भने बाबु यसले गर्दाखेरि यो ग्राभिटीले यसलाई के गर्छ? तलतिर पुल गर्छ। हेर सब यसको मतलब चाहिँ तिमीले कहिलेकाहीँ बाबुहरूले बाल्यकालमा तिमीले के गर्यो बाबु? गुच्चा खेल्यो। र अब गुच्चा खेल्दै जित्दै खल्तीमा हाल्दै जित्दै खल्तीमा हाल्दै गर्दा बाबु तिम्रो प्यान्ट तल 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 सर्थ्यो अरे क्या। भनेको मतलब बाबु जति धेरै लोड थप्यो त्यति नै प्यान्ट तल जान्थ्यो भन्ने तिमीले बुझ्नु पर्यो। यो रुट क्यापमा चाहिँ स्टार्च ग्रेन धेरै हुन्छ भने बाबु तिमीले अभियसली के थाहा पाउनु पर्यो भन्दाखेरि ग्राभिटीले के गर्छ? यसलाई चाहिँ तल तान्छ। हेर सब यसको मतलब रुटमा जियोट्रपिजम केले गर्दा हुन्छ भनेर क्वेसन 3 पटक सोधेको क्वेसन हो। मोस्ट पपुलर क्वेसन फर के हो त? इन्डियन एम्बेसी। भनेपछि जियोट्रपिजम इन रुट इज ड्यू टु प्रेजेन्स अफ के अरे चाहिँ स्टार्च ग्रेन इन के त? रुट क्याप हो है त। यति कुरा याद गर। यदि अप्सनमा चाहिँ स्टार्च ग्रेन छैन भने तिमीले के लगाइदेऊ? रुट क्याप लगाइदेऊ बाबु। सब यदि तिमीले याद गर्नु पर्यो नर्मली जियोट्रपिक पोजिटिभ जियोट्रपिक वाला रुटहरुमा के हुन्छ? रुट क्याप पाइन्छ बाबु। त्यसैगरी रुट क्यापमा के हुन्छ? गल्जी पडी पनि हुन्छ। किनकि तिमीलाई थाहा छ गल्जी पडी भनेको जहिले पनि रिलेटेड विथ के हो? सेक्रेसन। एनिमल र प्लान्टमा कुनै पनि पार्टमा सेक्रेसन हुन्छ भने गल्जी बडीको काम हुन्छ। यो त घोक्नु पर्दैन। भनेपछि यो पार्ट चाहिँ एकदमै इम्पोर्टेन्ट लाउनु पर्छ है त। सो अब यसमा केही सोध्नु छ अबाउट रुट क्याप? हाउ यस कि नो? सर क्वेशन सेन्टर के हो? क्वेसन सेन्टर मैले एनाटोमीमा भनिदिइसकेको छु बाबु। हेर त्यही भएर क्वेसन सेन्टर भनेको अब थोरै एक लाइनमा भनिदिन्छु। त्यही भएर हरेक टपिक्सहरू क्लियरली पढ्ने। एनाटोमी पढाउँदाखेरि मैले क्वेसन सेन्टर भनेर त्यहाँ धेरै टाइम लस गरेँ नि त, 3 घण्टा एक्स्ट्रा पढाएको छु मैले त्यसमा। यो रुट क्याप सरी हेर त, यो रुट क्याप भयो र यो रुट एपिकल मेरिस्टमको बिचमा चाहिँ देयर इज अ प्यासिभ रिजन अफ सेल डिभिजन, त्यसलाई क्वेसन सेन्टर भनेको थिएँ मैले। यहाँनिर चाहिँ यो के हुन्छ? क्वेसन सेन्टर हुन्छ। यसमा चाहिँ सेलहरू केमा हुन्छ नानी? जी0 फेजमा हुन्छ। यदि कुनै कारणले रुट एपिकल मेरिस्टम नन फङ्सनल भयो भने त्यो बेलामा क्वेसन सेन्टर केमा जान्छ त? सेल साइकलमा जान्छ अनि ग्रोथ गर्छ भनेर पढाएको थिएँ है। एनाटोमी हेर बाबु, त्यहाँ एनाटोमीमा लेखा पनि छ, एनाटोमीको स्लाइडहरूमा पनि छ, त्यहीँ पढाइसकेको छु मैले है त। अब यो पनि भयो हाम्रो। र अब यो कुराहरू तिमीहरूले पढ्छौ आफै होइन। नोट छ, सबै कुरा लेखेको छ, भनेको छ, अनि सजिलो छ नि त्यो त लास्टै साह्रै। ल हेर अब दिज आर द एक्जाम्पल अफ के हो त? हाइड्रोफाइट हो है। र हाइड्रोफाइटमा रुट क्याप हुँदैन, तर के हुन्छ? रुट पकेट हुन्छ। फङ्सन अफ रुट पकेट भनेको फ्लोटेसनमा हेल्प गर्ने। र मोस्ट कमन टाइप अफ हाइड्रोफाइट भनेको बाबु यो जलकुम्बी। जलकुम्बी भनेको आइकोर्निया भनेर मैले पढाएको थिएँ अलिअलि एनाटोमी पढाउँदाखेरि। त्यसरी बाबु यो जुन पिस्टिया भन्ने छ यो पनि हाइड्रोफाइटको एक्जाम्पल हो। हामी डिफ्रेन्ट ठाउँमा यो नामहरू सुन्छौँ भविष्यमा। त्यसरी बाबु यो लेम्ना भनेको पनि के हो त बाबु? यो पनि के अरे हाइड्रोफाइट हो है। लेम्ना, आइकोर्निया र पिस्टिया भनेको कमन टाइप अफ हाइड्रोफाइट। हामीले नाम सुनिराख्छौँ कि यो चाहिँ। सबैलाई पनि छोडिदेऊ। अब आफ्टर दिस तिमीलाई अब म के गर्छु भन्दाखेरि अब हामी के गर्छौँ? यो अघि पढाइसकेँ मैले। रुट सिस्टम दुईटा हुन्छ अन द बेसिस अफ के? ओरिजिन। र यसमा केही पनि नपढ, धेरै पढ्यो भने तिमीहरू डुब्छौ। त्यो बुकमा पनि अलिकति धेरै छ। खालि दुईटा कुरा याद गर्ने। डेफिनेसन, ट्याप रुट भनेको बाबु कहाँबाट आउँछ? रेडिकल अफ इन्भयबाट। र एडभेन्टिटियस रुट भनेको अदर देन के हो बाबु? रेडिकलबाट आउँछ बाबु। हेर र अब तिमीले एउटा कुरा भन, यो ट्याप रुट र एडभेन्टिटियस रुटको कुरा गर्दाखेरि तिमीले हेर त, जस्तै अब यो 1 मिटर स्क्वायर एरिया भयो, 1 मिटर स्क्वायर एरिया, र बाबु यो पनि 1 मिटर स्क्वायर एरिया छ भने म्याक्सिमम एब्जर्प्सन अफ वाटर कसले गर्ला? एडभान्टेजेस। त्यही भएर बाबु तिमीले थाहा पाउनु पर्यो which of the following route is best adapted for better absorption of water and mineral भनेर क्वेसन बन्छ। र यो क्वेसनमा चाहिँ अलिकति डिबेट थियो। डिबेट त केही डिबेट होइन, त्यही पनि अब स्टुडेन्टहरू त्यही क्वेसनहरू ग्रुपमा हाल्छन्। ग्रुपमा हाल्दाखेरि अब हावा मान्छेले यो ग्रुप धेरै हेर्ने, अनि 10-12 जनाको 10 थरीको एन्सर हुन्छ। अनि मान्छेलाई के लाग्छ? ओहो यो त कन्फ्युजन क्वेसन लाग्छ, त्यो केही पनि होइन है त।
तिमीहरूको ग्रुप हुन्छ नि त लाइक अब्जेक्टिभ पिसिबी कम्प्लिट सोल्युसन यिनीहरूमा त्यस्तो गर्छौ अनि त्यही भएर यो क्वेसन चाहिँ त्यत्तिकै केही नभएको कुरालाई पनि धेरै इस्यु बनाइहाल्छन् कि त्यही भएर तिमीले यो क्वेसनमा त्यस्तै भएको थियो योभन्दा अगाडिको इयरमा त केही सोच्ने होइन तिमीले के बुझ्नु पर्यो भन्दाखेरि यो मोनोकोट प्लान्ट आर भेरी एडभान्स प्लान्ट बाबु यिनीहरूको लाइफ साइकल भनेको बाबु एकदमै छोटो एनुअल प्लान्ट हो तिनीहरूले हेर न धानको कुरा गर मकै कोदोहरू कुरा गर तिनीहरूले बाबु आफ्नो लाइफ साइकल भनेको 6-7 महिनामा कम्प्लिट गर्छन् भने यिनीहरूमा सबै कुरा एकदम फास्ट हुन्छ क्या बाबु रिप्रोडक्सन फास्ट हुन्छ ग्रोथ फास्ट हुन्छ एब्जर्प्सन फास्ट हुन्छ भनेपछि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दा एडभेन्चरस रुट भनेको बाबु दे आर एडाप्टेड फर बेटर एब्जर्प्सन अफ के त वाटर एन्ड मिनरल हो यति कुरा चाहिँ एक्जाममा चाहिन्छ र योभन्दा बाँकी रहेको कुरा तिमीले पढ्न सक्छौ र जानेन भने मलाई सोध्न पनि सक्छौ तर अहिले होइन कि इन्डिङमा कि बिगिनिङमा है त अब यो पनि तिमीले जान्यो अघि नै पढिसके मैले यो त अब यो पछि फाइनली तिमीले हेर त बाबु हाम्रो के छ भन्दाखेरि मोडिफिकेसन अफ रुट भन्छ क्या अब तिमीहरू मलाई भन प्राइमरी फङ्सन अफ रुट के हो रे नानी यस प्राइमरी फङ्सन भनेको त पहिलो कुरा त प्लान्टलाई यसले के गर्नु पर्यो माटोमा फिक्स गर्नु पर्यो बाबु हेर यो प्लान्ट छ यो प्लान्टलाई चाहिँ यो रुटले के गर्नु पर्यो सोइलमा चाहिँ के गर्नु पर्यो रुटलाई फिक्स गर्नु पर्यो भनेको एक नम्बरमा चाहिँ हाम्रो के भयो त फिक्सेसन भयो बाबु जब यो फिक्सेसन पछि अर्को फङ्सन भनेको यिनीहरूको मेन अर्को फङ्सन भनेको बाबु एब्जर्प्सन अफ के हो वाटर एन्ड मिनरल हो हेर यो वाटर प्लस यो मिनरल भनेको यो त बाबु नर्मल रुटको काम हो तर कुनै कुनै रुटले बाबु यो भन्दा पनि धेरै फङ्सन क्यारी आउट गर्छ भने त्यसलाई केमा लिनु पर्यो मोडिफिकेसनमा जस्तै फर एक्जाम्पल लाने रुट क्यान स्टोर फुड मटेरियल यदि प्लान्टको पार्टले फुड स्टोर गर्छ भने तिनीहरू सोलन हुन्छ बाबु तिमीहरूले हेर त कुनै पनि प्लान्टको पार्टले फुड स्टोर गर्छ भने दे बिकम्स के बाबु सोलन हो बाबु हेर फुड स्टोर गरेपछि जब यो सोलन फुड स्टोर गरेको पार्ट छ भने त्यसलाई बोटनीमा के भन्छ फ्लेसी भन्छ है सब आजदेखि जहाँ पनि टर्म फ्लेसी भन्ने सुन्छौ भने बाबु त्यसले फुड स्टोर गर्छ भनेर सोच्नु पर्यो र जेनरली प्लान्टको पार्टले फुड स्टोर गर्छ भने दे फर्म्स द एडिबल पार्ट हामीले त्यस्तो पार्टहरू के गर्छौँ खाइदिन्छौँ पनि हेर भनेपछि यो पनि तिमीले एउटा कन्सेप्ट बनाएर राख्नु पर्यो है त सब यसको मतलब बाबु ट्याप रुटमा पनि हाम्रो एक नम्बरमा के छ फ्लेसी ट्याप रुट छ र दुई नम्बरमा हेर्नु बाबु एडभेन्चरस रुटमा नि के छ फ्लेसी ट्याप रुट छ नझुक्किने दुईटै रुट हो तर यसमा नि फुड स्टोर त्यसमा नि के हुन्छ फुड स्टोर त्यसै गरी म के गर्छु नोड रिलेटेड रुट पढाउँछु न्युमेटोफोर पढाउँछु माइक्रोराइजल रुट त्यसपछि हामी एडभेन्चरसमा जान्छौँ त्यसमा मेकानिकल सपोर्ट दिने रुटहरू पढाउँछु अनि बाँकी रहेको पढाउँछु है त सो लेट्स स्टार्ट फ्रम के फ्लेसी ट्याप रुटबाट सुरु गर्ने अब यो पनि थाहा भयो जब तिमीहरू मलाई भने त नानी बाबु यो चाहिँ के हो ऱ्याडिस हो कि क्यारोट हो यो Radish. रेडिस हो के हो नानी पक्का ऱ्याडिस हो ओ ल ठिक छ यो चाहिँ के हो त ऱ्याडिस हो है भनेपछि बाबु अब यो ऱ्याडिस हो भनेपछि अब तिमीले हेर त यो लेखेको नहेर पहिला यो फिगरहरू हेर्दै जाऊ यो ऱ्याडिस हो त्यसै गरी यो हाम्रो के हो त क्यारोट हो बाबु हेर अब यो क्यारोट हो भन्ने अब एउटा आउनु बाँकी छ त्यो भनेको के हो त टर्निप हो क्या सो अब तिमीले हेर ऱ्याडिस क्यारोट र टर्निप भनेको एक्चुअली के हो त ट्याप रुटको मोडिफिकेसन हो हेर र यो ट्याप रुटको मोडिफिकेसन हो र यिनीहरूले के गर्छन् फुड स्टोर गर्छन् त्यही भएर यसलाई केमा राखेको फ्लेसीमा राखेको हेर जब अब फुड स्टोर हुँदाखेरि यिनीहरूको आफ्नै डेफिनेट सेप एन्ड साइज छ हेर यो फुड स्टोर हुँदाखेरि बाबु यिनीहरूमा के हुन्छ सेप डिफ्रेन्ट सेपको फर्म हुन्छ बाबु र यो सेपको आधारमा यिनीहरूको के हुन्छ डेफिनेसन दिए हो क्या सब ऱ्याडिसको कुरा गर्दाखेरि यो ऱ्याडिसमा बाबु माथि पनि टेपरिङ भएको छ तल पनि टेपरिङ भएको छ बिचमा चाहिँ टेपरिङ भएको छैन बाबु सबै यस्तो सेपलाई बायोलोजीमा के भन्छ स्पिन्डल सेप भन्छ बाबु सो मैले भन्न खोजेको कुनै पनि सेप तल पनि सुकेको माथि पनि सुकेको र बिचमा फुकेको छ भने बायोलोजीमा के हुन्छ स्पिन्डल हुन्छ है सधैँभरि यो कुरा याद गर पछि गएर मेडिसिन पढ्दा नि टर्म स्पिन्डल भनेर हामीले धेरै ठाउँमा इन्काउन्टर गर्छौँ हेर सब यसको मतलब चाहिँ कहिलेकाहीँ सेल बायोलोजी पढ्दाखेरि अब यो क्रोमोजोमहरूलाई तानेर लग्ने एउटा फाइबर हुन्थ्यो बाबु त्यो फाइबरको नाम के भनेर पढाएको थियो स्पिन्डल फाइबर स्पिन्डल फाइबर मिनिङ अफ स्पिन्डल फाइबर भनेको बाबु यो ट्यापरिङ भएको छ त्यही भएर के भएको स्पिन्डल भएको है अब किताब पढ्यो भने बाबु जसरी नि सोध्न सक्छ मैले 5 वटा डेफिनेसन बनाउन सक्छु यसको त्यही भएर जस्तो सुकै ल्याङ्ग्वेज दिए पनि तिमीले बुझ्नु पर्यो स्पिन्डल सेप भन्ने कन्सेप्ट आउँछ भने त्यो बेलामा एन्सर इज के हुनु पर्यो फ्युजिफर्म रुट हुनु पर्यो बाबु र यो पास्ट क्वेसन पनि सोधा हो केमा हुन्छ ऱ्याडिसमा बोटानिकल नेम अफ ऱ्याडिस इज ऱ्याफोनस सेटेबस र बाबु ऱ्याडिस बिलोङ्स टु फ्यामिली के हो त ब्रासिकेसी हो हेर तर त्यही भएर यो हामीले पढ्नुपर्छ है त किन भन्दाखेरि यो इम्पोर्टेन्ट फ्यामिली हो हामीले पढ्नुपर्छ त्यही भएर अहिलेदेखि ट्राई गरेर फ्यामिली ब्रासिकेसीमा पढ्छ हेर त्यसै गरी अब क्यारोटको कुरा गर्दाखेरि यो क्यारोटमा हेर त सोलिङ हुँदाखेरि बाबु बिस्तारै यो रुटहरू तलतिर ग्रेजुअली ट्यापरिङ हुँदै गएको छ एकतिर मात्रै त्यसले गर्दाखेरि यो रुट फर्म्स द कोन्सेप्टको छ भने त्यसलाई कोनिकल रुट भन केमा हुन्छ क्यारोटमा हुन्छ बाबु तर तिमीहरू नझुक्किने क्यारोट डोन्ट बिलोङ्स टु ब्रासिकेसी
कस्तो रमाइलो है क्यारोट र मुला र गाजर सधैँभरि सँगै आउँछन् बाबु यिनीहरू बेस्ट फ्रेन्ड पनि हुन् तिमीले कहीँ गएर चाहिँ सलाद माग्यो भने बाबु मुला सँगसँगै के पनि आउनुपर्छ गाजर तर यो दुईटाको बिचमा के रहेछ इन्टरकास्ट रहेछ भनेर सम्झिनु पर्यो क्या भनेको मतलब एक्जाममा त आउँदैन क्यारोट केमा पर्छ भनेर तर तिमीहरूले नझुकिने क्यारोट ब्रासिकेसीमा पर्दैन र फाइनली टर्निप हेर जब यो टर्निपमा बाबु फुडहरू स्टोर हुँदाखेरि यो रुट इज लार्ज एन्ड ग्लोबुलर हेर यो माथि रुटहरू एकदमै ठुलो लार्ज ग्लोबुलर छ भने बाबु यहाँनिर हेर त बाबु सडनली के भएको ट्यापरिङ भएको हेर र यदि रुट चाहिँ सडनली ट्यापरिङ हुन्छ भने बाबु यो रुटको नाम के हो त न्यापिफर्म रुट हो है जब न्यापिफर्म रुट केमा हुन्छ भने सोध्यो भने टर्निप भनेर लाउनु पर्यो बोटानिकल नेम अफ टर्निप इज ब्रासिका रापा कुनै पनि जिनसमा ब्रासिका भन्ने छ भने अभियसली हो त ब्रासिकेसीको यो तीनटा पढ तर तिमीहरूको नेमको बुकमा चारवटा छ चारवटामा चाहिँ यो हामीले हटाइदिएको त्यो लास्टमा जुन हाम्रो मिराबिलिस जालापामा ट्युबेरस रुट छ त्यो पढ्नु मन छ भने पढ तर म पढ्छु भन्दैन यसमा केही सोध्नु छ सर क्यारोट कुन फ्यामिलीमा पर्छ अम्लिफेरीमा पर्छ बाबु क्यारोट बिलोङ्स टु फ्यामिली के हो त अम्लिफेरी भन्ने फ्यामिली हुन्छ है अम्लिफेरी यो चाहिँ घोक्नु पर्दैन र अब अर्को कुरा सुन न अहिलेसम्म यहाँबाट चाहिँ मोर देन 4 टाइम्स क्वेसन सोधेको छ बाबु र तिमीहरूको वर्कबुकमा मैले यो तीनवटा फिगर राखेको छु त्यहाँ फिल इन द ब्ल्याङ्क्स छ त्यो पनि भर है त र अब यसको पिडिएफ अलरेडी एभाइलेबल इन के हो त इजी बोटनी मैले हिजो चाहिँ तिम्रो इजी बोटनीमा इम्ब्रायोलोजीको पनि हालिदिएको छु त्यहाँबाट गएर भर अनि यो रुटको चाहिँ पिडिएफ बनाएर हालिदिएको छु त्यो पनि त्यही छ अलरेडी त्यही भएर अहिले स्क्रिनसट लिनु पर्दैन अब यो पनि जाने है त जब आफ्टर दिस अब तिमीले हेर्नु बाबु सेकेन्डमा हाम्रो मोडिफिकेसन अफ रुटमा हाम्रो के रहेछ नो रिलेटेड ट्याप रुट रहेछ क्या जब तिमीले मलाई भन यो जुन प्लान्ट देखिरहेको छु यसको नेपाली नाम के होला केराउ केराउ जब यो केराउ भयो केराउ जस्तै भटमास भटमास जस्तै चना चना जस्तै बोडी बोडी जस्तै सिमी सिमी जस्तै मास मास जस्तै रहर जस्तै मटर भनेपछि बाबु यो सबै क्याटेगोरीको प्लान्टलाई चाहिँ हामी के भन्छौँ पल्सेस भन्छौँ हेर यो सबैलाई चाहिँ इन इङ्ग्लिस हामी के भन्छौँ पल्सेस नेपालीमा के भन्छ गेडागुडी भन्छ बाबु हेर र तिमीलाई थाहा छ पल्सेस आर भेरी रिच इन के त बाबु प्रोटिन हो है प्लान्टमा चाहिँ सबभन्दा धेरै प्रोटिन पाइने प्लान्टहरू केमा हुन्छ त पल्सेसमा पाइन्छ र बाबु तिमीलाई यो पनि थाहा हुनु पर्यो सबै पल्सेस बिलोङ्स टु फ्यामिली के त प्याप्लिनियोसी केमा हुनु पर्यो फ्यामिली प्याप्लिनेसीमा हुनु पर्यो जब केही पनि आउँदैन भने नानी पीबाट पल्सेस पीबाट प्रोटिन पीबाट के गरेर प्याप्लिनेसी भनेर सम्झिनु पर्यो सो म तिमीलाई बिस्तारै सबै फ्यामिलीहरू इन जेनरल सबै कुराहरू सम्झाउँदै जान्छु लास्टमा स्पेसिफिक कुराहरू गर्छु हेर सबदेखि सबै पल्सेसहरू केमा गेस गर्नु पर्यो प्याप्लिनेसीमा लाउनु पर्यो क्या जब यो प्याप्लिनेसीमा हेर त बाबु यो रुटमा चाहिँ देयर आर सम सोइलिङ र यो गिर्खाहरू छ यो दानाहरू छ भने बाबु बायोलोजीमा मिनिङ अफ नोड्युल भनेको त सानो फोकाहरू हो बाबु गिर्खाहरू भनेपछि यसलाई चाहिँ के भन्छ रुट नोड्युल भनेको यो हो केमा हुन्छ भनेर मर्फोलोजीबाट सोधिने क्वेसन हो इट इज फाउन्ड इन केमा त प्याप्लिनेसी र यदि अप्सनमा चाहिँ प्याप्लिनेसी छैन भने पक्कै के हुन्छ लेगुमिनेसी किनकि प्याप्लिनेसी भनेको त लेगुमिनेसीको सब फ्यामिलीमा पर्छ नानी तीनवटा सब फ्यामिली हुन्छ तर तीनवटामा पनि हाम्रो प्याप्लिनेसी भनेको एउटा सब फ्यामिली हेरेर पछि पढ्छौँ अब मर्फोलोजीमा यति भए पुग्छ प्रमिस तर यो कुरा इम्पोर्टेन्ट इन इकोलोजी एन्ड के त बाबु ब्याक्टेरियाबाट त्यही भएर म अलिकति कुराहरू पढाउँछु यसमा तिमीहरू ध्यान दिएर सुन्न अब यो नोडुलेटेड रुटलाई चाहिँ बाहिर ल्याएर हेर्दाखेरि बाबु यो नोडुलेटेड रुटमा चाहिँ के भेटिन्छ ब्याक्टेरिया भेटिन्छ क्या र यो जुन ब्याक्टेरिया रुटको नोडुलमा पाइन्छ त्यो के हो भनेर सोध्छ सबै एन्सर त्यही हुन्छ राइजोबियम भन्नु पर्यो किनकि मिनिङ अफ राइजो भनेको रुट हो नानी बियम भनेको बायोलोजीमा ब्याक्टेरिया हो भनेपछि रुटमा पाइने ब्याक्टेरिया के रहेछ राइजोबियम र यो दुईटा सँगै भएपछि यिनीहरूको रिलेसन भनेको तिमीहरू र मेरो जस्तै हुनु पर्यो बाबु म तिमीलाई ज्ञान दिन्छु तिमीहरू मलाई के दिन्छौ नानी हो पैसा केही ओ होइन बाबुराम के को पैसा रेस्पेक्ट भन्ने हो नि बाबु पैसा तिमीहरू त हावा रहेछ मलाई त ठिक लागेन हेर पैसा भन्ने होइन क्या रेस्पेक्ट भन्ने भनेपछि तिमीहरूले थाहा पाउनु पर्यो तिमीहरूले मलाई के दिन्छौ रेस्पेक्ट भनेपछि अब हाम्रो रिलेसन भनेको सिम्बायोटिक भयो दुईटालाई फाइदा भयो बाबु भनेपछि बायोलोजीमा यदि दुवै पार्टनरलाई फाइदा हुन्छ भने त्यो प्लस प्लसले रिप्रेजेन्ट गरेर चाहिँ सिम्बायोसिस भन्छ है र पास्ट क्वेसन हेर तिमीहरूको पास्ट क्वेसनमा विच अफ द फलोइङ इज सिम्बायोटिक रिलेसन भनेर 3-4वटा एक्जाम्पलहरू हुन्छ पुरै बोटनी जुलोजीमा त्यो पढ्नुपर्छ तिमीले र यो पनि एउटा भयो र बाबु यो राइजोबियमले के गर्छ त भन्दाखेरि यो एटमोस्फियरमा भएको फ्री नाइट्रोजन चाहिँ हाम्रो प्लान्टले एब्जर्ब गर्न सक्दैन प्लान्टले नपाएपछि त हामीले पाउने कुरा भएन बाबु हामीले जहिले नाइट्रोजन भनेको के एनिमलबाट पाइन्छ कि भने केबाट पाइन्छ त बाबु प्लान्टबाट पाइन्छ हेर भनेपछि बाबु यो एटमोस्फियरमा भएको नाइट्रोजनलाई युज गर्नको लागि दे मस्ट बी कन्भर्टेड इन्टु नाइट्रेट अर एमोनियम र यसलाई एउटा हाम्रो छुट्टै टपिक्समा पढ्छौँ नाइट्रोजन फिक्सेसन भनेर पढाउँछु पछि
भनेपछि तिमीले हेर त यो जुन राइजोबियम छ नि राइजोबियम भनेको त नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया अब सोयाले के गर्छ भन्दाखेरि एटमोस्फेरिक नाइट्रोजनलाई चाहिँ फिक्सेसन गरिदिन्छ र यो प्लान्टले मजाले नाइट्रोजन एब्जर्ब गर्छ नाइट्रोजनबाट बाबु एमाइनो एसिड बनाउँछ र एमाइनो एसिडबाट फाइनली के हुन्छ प्रोटिन बन्छ हा बाबु भनेपछि मैले अघि कुरा प्रुभ गर्दै हेर भनेपछि यो प्रोटिन थियो यहाँ पनि के भयो प्रोटिन भयो भन्छ अब तिमीलाई रिजन थाहा पायो किन यो प्लान्टमा प्रोटिन धेरै हुन्छ भनेर है त सबैलाई चाहिँ कहानी बनाएर पढ एक्जाममा धेरै कुराहरू कभर गर्छ भोलि ब्याक्टेरिया पनि पढ्नुपर्छ भोलि गएर हामीले इकोलोजी पनि पढ्नुपर्छ त्यो बेला यो सबै कुराहरू चाहिँ थाहा हुन्छ है त सो अब तिमीले यति कुरा जान्यौ हेर र अब आफ्टर दिस तिमीले अब नेक्स्ट स्लाइड हेर त यो भटमास हो अब यो भटमासको इङ्ग्लिसमा के भन्छ यसलाई सोयाबिन भन्छ बाबु सोयाबिन भनेको यो हो के र बोटानिकल नेम अफ सोयाबिन भने सोधा छ बाबु ग्लाइसिन भनेको एमाइनो एसिड हो ग्लाइसिन म्याक्सिमम हुन्छ त्यो म्याक्स बाबु सबै एन्सर त्यही चाहिँ के गोक्छौ ग्लाइसिन तिमीले राम्रोसँग पढ्यो भने त कुनै पनि एमाइनो एसिडको नाम पढ जहिले एमाइनो एसिडमा बाबु मोस्ट अफ द एमाइनो एसिडमा नाम आइएनई आउँछ बाबु मैले सिस्टिन भन्यो भने तिमीले केही आउँदैन भने सिस्टिन भनेको एमाइनो एसिड हो भने बुझिदिनुपर्छ भनेपछि ग्लाइसिन म्याक्स भनेको बोटानिकल नेम अफ के हो त सोयाबिन हो हेर अब यो मान्छेहरूले के गर्छन् भन्दाखेरि सबै प्लान्टमा चाहिँ कम्प्लिट प्रोटिन पाइँदैन तिमीलाई चाहिँ कम्प्लिट प्रोटिन चाहिन्छ भने तिमीले एनिमलबाट पाउनु पर्यो बाबु तर जुन भेजिटेरियन हुन्छन् तिनीहरूलाई त अब एनिमल खाँदैनन् तिनीहरूले भनेपछि बाबु एउटा मात्रै प्लान्ट हो जसमा कम्प्लिट प्रोटिन पाइन्छ त्यो भनेको भटमास हो त्यही भएर इन बोटनी भटमास इज नोन एज के बाबु पोर म्यान मिट पनि हो बाबु गरिबको लागि यो के हो त पोर म्यान्स मिट हो नानी हेर भनेपछि यो भटमासमा यो रुटहरू के भयो त नो रिलेटेड रुट पायो सब तिमीहरू वर्कबुकमा टपमा जाऊ त्यहाँ गएर चाहिँ लेख ग्लाइसिन म्याक्स भनेर लेख सोयाबिन भनेर लेख है त भनेपछि अब यो पनि तिमीहरूले जान्यौ है त अब आफ्टर दिस अब हेर अब न्युम्याटोफोर भन्छ रेस्पिरेटर रुट भन्छ र यो बायोलोजीमा चाहिँ मिनिङ अफ न्युम्याटो अथवा न्यू भनेको के अब हावा हो के सरले कहिलेकाहीँ न्युम्याटिक बोन भनेको अब इयर फिल्ड बोन बर्डमा भनेर पढाउनुहुन्थ्यो निमोनिया लाग्यो भन्छ साथीले कोही कोही त पिन्युमिया लाग्यो पनि गर्ला भनेपछि निमोनिया न्यू भनेको जहिले के भन्छ हावा हो के सब यो प्लान्ट हेर मैले यो प्लान्ट भनेको समुद्रको छेउमा बनाएको छु भनेपछि अब यो सल्ट धेरै भएको ठाउँमा पाइने प्लान्ट इज कल म्याङ्ग्रोभ प्लान्ट हेर भनेको मतलब चाहिँ कुनै पनि प्लान्टहरू स्यालाइन मार्सेसमा ग्रो हुन्छ भने त्यसलाई चाहिँ के भन्छ म्याङ्ग्रोभ प्लान्ट भन्छ बाबु हेर जब यो म्याङ्ग्रोभ प्लान्टमा चाहिँ रुटहरू तल गएको छ भने रुटको ब्रान्चहरू फेरि फर्केर हावामा आएको छन् त्यही भएर त्यो के भयो बाबु हावा खान आएको त्यही भएर त्यो रुटको नाम के हो त न्युम्याटोफोर हो के जब यो न्युम्याटोफोरलाई चाहिँ मैले ठुलो बनाएर देखाउँछु यता यो न्युम्याटोफोर भनेको रुटहरू ल्याएर हेर्दाखेरि बाबु यो जुन रुट छ नि त्यो रुटको नाम इज न्युम्याटोफोर हावा हो हावा हो यता हेर त नानी बाबु यो न्युम्याटोफोर भनेको रुट हो है नझुक्किने यो रुट हो अब यसमा चाहिँ ग्यास इजेक्सन गर्नको लागि सानो सानो पोरहरू हुन्छ त्यसको नाम के हो त न्युम्याटोड हो बाबु हेर भनेपछि नझुक्किने न्युम्याटोड भनेको पोर न्युम्याटोफोर भनेको के हो त रुट हो केही पनि आएन भने यहाँ हेर माइन्युट पोर भनेको छ माइन्युट भनेको छोटा सा एन्सरमा के हुनु पर्यो छोटा सा नन्ना सा मुन्ना सा पोरको नाम के हो त न्युम्याटोड भनेर सम्झिनु पर्यो है त र अब यो पछि तिमीले एउटा कुरा भन्न तिमीलाई मैले एनाटोमी पढाइसकेको छु त्यही भएर मलाई अलिकति गाह्रो हुन्न अब सजिलो हुन्छ मलाई भन त लिफमा एउटा सानो सानो पोर हुन्छ फर ग्यास रिजेक्सन त्यसको नाम के भनेर पढाएको थियो फास्ट हाइड्रोड ओ अब म कुट्छु नि बाबु पोर ग्यास रिजेक्सन फिजियोलोजी पढेर भएको होइन स्टोमाटा त्यसरी बाबुराम मैले एनाटोमी पढाउँदाखेरि यो डाइकट स्टेममा सानो सानो पोर हुन्छ जहाँबाट ग्यास रिजेक्सन हुन्छ त्यसको नाम के भनेको थिएँ लेन्टिसेल्स अब यही लेन्टिसेल रुटमा गयो भने न्युमाथोड हुने हो के त्यही भएर लेन्टिसेल र न्युमाथोड भनेको एउटै स्ट्रक्चर हेर फरक केही पनि छैन एउटा स्टेममा हुन्छ अर्को रुटमा हुन्छ भनेपछि लेन्टिसेल मर्फोलोजिकली र एनाटोमिकली के हो त अब सेम कुरा हो द्याट इज न्युमाथोड लेन्टिसेल जस्तो हुन्छ है र अब यो केमा पाइन्छ भनेर प्रमिस अहिलेसम्म सोध्ने भनेको म्याङ्ग्रोभ प्लान्ट भनेको त अब ग्रुप अफ प्लान्ट जुन केमा पाइन्छ सल्टी एरियामा पाइन्छ तर यसको पनि इन्डिभिजुअल एक्जाम्पल छ तर यो एक्जाम्पल भनेको प्रायोरिटीमा नराख यसलाई एउटा पनि एक्जाम्पल नाम थाहा हुनुपर्छ राइजोफोरा भन्ने प्लान्ट तर यसमा यो घोक्नु पर्दैन कि त्यही पनि बिस्तारै आफै याद हुन्छ तर अहिलेको लागि न्युम्याटोफोरा र फाउन्ड इन म्याङ्ग्रोभ प्लान्ट मात्रै हो नेपालको इन्ट्रान्समा सोधिने त्यसको पनि फर्दर एक्जाम्पल भनेको यिनीहरू चाहिँ पढ्नु मन छ भने पढ नपढ्यो भने केही भन्दैन म सबै यहाँसम्म पनि तिमीले जान्यौ है त अब यो पछि तिमीले यो प्लान्ट हेर र यो न्युम्याटोफोर अर रेस्पिरेटेड रुट इज प्रेजेन्ट इन केमा बाबु म्याङ्ग्रोभ प्लान्ट भनेर थाहा पाउनु पर्यो है त अब यो म्याङ्ग्रोभ प्लान्टमा हुन्छ त्यही हो बाबु यो प्लान्ट हो यसमा यो रुटहरू छन् मजाले हावा खान्छन् के कस्तो रमाइलो भन्ने सोच कोही कोहीको दिमागमा आइसक्यो होला सर यो सबै रुट अब यो रेस्पिरेटेड रुट नेगेटिभ जियोट्रोपिक यसमा रुट क्याप हुन्छ हुँदैन
नेगेटिभ इज के भयो जियोट्रोपिक भन्छ त आफै पढ्नु पर्यो अब तिम्रो भनेको जिम्नोस्पर्म भन्ने टपिक्स पढ्छु साइकेस र पाइनस त्यही पढ्छु मजाले टाइम कम छ क्या तिमीहरू नआत्तिने म त धेरै आत्तिसक्छु अब त भनेपछि अब बाबु अब हामीसँग 3 मिनट टाइम छ 3 मिनट टाइममा यो सुरु नगरौँ तिमीहरूले केही भनेपछि 3 मिनट त्यो माइक्रोराइजल रुट हेरौँ न बरु अब पढिहाल्छु त ठिकै छ अब यो माइक्रोराइजल रुट कता गयो भन्दाखेरि सर नेट गयो ल म भन्छु बाबु पहा एकछिन अब यो पछि तिमीहरू मलाई भन त मिनिङ अफ माइको भनेको के हो त बायोलोजीमा फन्जाइ हो बाबु जहिले नि बायोलोजीमा टर्म माइको भनेको फन्जाइ हो राइजा भनेको के भने मैले रुट भनेको थिएँ सो बाबु यो रुट बन्द गरे एकछिन बर्बाद पार्छु तिमीहरू माइक्रोफोन अफ गर न अब हो ल अब यसको मतलब बाबु रुट र हायर प्लान्टको बिचमा चाहिँ सिम्बायोटिक रिलेसन हुन्छ भने त्यसलाई चाहिँ के भन्छ माइक्रोराइजल रुट भन्छ है भनेको मतलब रुट र हायर प्लान्टको सरी फन्जाइ र रुटको बिचमा सिम्बायोटिक छ भने के भन्छ माइक्रोराइजल र यो माइक्रोराइजल धेरैवटा प्लान्टमा हुन्छ बाबु तर तिमीले के याद गर्नुपर्छ भन्दाखेरि यहाँ हेर त यसमा चाहिँ यो के देखाएको छु मैले फन्जाइ देखाएको छु त्यसैगरी यो के बाबु पाइनसको रुट हो क्या र बाबु धेरैवटा प्लान्टमा तिमीलाई चाहिने एक्जाम्पल इज पाइनस सर हजुरलाई कसरी थाहा हुन्छ पाइनसमा त चाहिने भन्दाखेरि किन बाबु हामीले जिम्नोस्पर्म पढ्दाखेरि साइकस पढ्छौँ एउटा र यो साइकससँग अर्को हामी के पढ्छौँ पाइनस यो दुईटाको बिचमा चाहिँ धेरै कुराहरू डिफ्रेन्स छ कम्पेरेटिभ पोइन्टहरू बाबु सो तिमीले याद गर्छौ पाइनसमा हुने इज के रहेछ माइक्रोराइजल रुट त्यसै गरी बाबु साइकसमा हुने के हो त कोरोलोइड रुट यति पढ यो भन्दा धेरै केही पनि पढ्नु पर्दैन माइक्रोराइजल रुट भनेको यो भोलि गएर तिमीले त्यहाँ त्यो नेमको बुकमा इन्डोमाइक्रोराइजा इक्टोमाइक्रोराइजा भन्ने छ होइन बिटुला भोजपत्र भनेको त्यो पढ्यो भने त झन् झाउ भइहाल्छ त्यो सिम्पल आनन्दले +2 पढ्दाखेरि साइकस र पाइनस पढ्या हो साइकस र पाइनसको हरेक कुरा त डिफ्रेन्ट हुन्छ त्यसमा एउटा डिफ्रेन्स भनेको रुटमा हुँदो रहेछ माइक्रोराइजल रुटमा बाबु सिम्बायोटिक रिलेसन के को हुन्छ फन्जाइको भन्ने फाइकोराइजल रुट भनेको बाबु एल्गीको रिलेसन हुन्छ त्यो भनेको कोरोलोइड रुट हो बाबु हेर अब यति कुरा याद गर्नु पर्यो बुकमा लेख्दै छ सब आजको लागि क्लास यति नै गरौँ यसको पिडिएफहरू सबै छ त्यो पिडिएफबाट छुटेको कुराहरू के छ त्यहाँ हेर है त इजी बोट्नेमा जाऊ पिडिएफ डाउनलोड गर अनि जे कुराहरू छुटेको छ त्यो सबै कुरा त्यहाँबाट हेर्दा मिल्छ तिमीहरूले सर यो रुट नोड्युल्स एडभेन्टिटियस रुट्समा हुन्छ कि हुन्न